जसले घटना घटाउँछु भनेर सोचेका थिए तिनीहरूले घटना घटाउन पाएनन् नि त, घटनामा त आफै परे नि, नागरिकलाई क्षति पुर्याउने गरेर बाहिर ल्याउन त सकेनन् नि, त्यो त हाम्रो फेरि त्यो पाटोबाट हामीले सफलता प्राप्त गर्छ। 14 अनुसन्धानको क्रममा छन्। दर्शकवृन्द, पछिल्लो सुरक्षा स्थितिको विषयमा केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाल प्रहरीका प्रवक्ता विश्वराज पोखरेलसँग साक्षात्कार गराउन गइरहेको छु। विश्व सर, स्वागत छ एभरेस्ट टिभीमा। धन्यवाद। पछिल्लो समय देशैभरि एउटा आतङ्क, बम आतङ्कै भयो, शान्ति सुरक्षामा चुनौती थपियो, देखियो, जनताहरू आतङ्कित भए, यसलाई कसरी निहाल्नु भएको छ यो चुनौतीलाई? अब देशैभरि बम आतङ्क भयो भन्ने कुरा हामी मान्दैनौँ। हिजो काठमाडौँको 2 ठाउँमा अप्रिय घटना भयो, र यो घटना फेरि जसले नेपाली जनतालाई भय त्रास सिर्जना गर्न खोजेको थियो, एउटा विस्फोटक पदार्थहरूको प्रयोग गरेर उनीहरू आफै घटनामा परे र अहिले उनीहरू को भनेर हामीले अनुसन्धान क्रममा खोज्दाखेर उनीहरू सबै विप्लव समूहमा आबद्ध भन्ने खुल्न आएको छ। त्यसैले काठमाडौँको 2 ठाउँमा भएको त्यो घटनालाई लिएर देशैभरि आतङ्कित हुनुपर्ने, आतङ्क भए भन्ने अर्थ लाउनु स्वाभाविक हुन्न भन्ने हाम्रो विश्वास, हाम्रो भनाइ रहेको छ। विश्वास सर, तर राख्न त राखे, चारतिर शङ्कास्पद वस्तुहरूमा राखियो भन्ने समाचारहरू आइरहे, विभिन्न जिल्लाहरूबाट मान्छेहरू आशंकामा या सम्बन्धित मान्छे भनेर पक्राउ पनि परेका कुराहरू आइराखेका छन्। राखेको त हो नि त, आतङ्कित त भएको होइन र? अब यस्तो छ तपाईँको, यस्तो समयमा यो बन्दको दिनमा यस्ता हिंसात्मक तथा ध्वंसात्मक गतिविधिमा संलग्न व्यक्तिहरूले कुनै पनि ठाउँमा सानो चिज पनि सामान्य झोलै मात्रै छोड्दा पनि त्यो सङ्ख्याको हिसाबले हेरिन्छ, त्यसले गर्दा शङ्कास्पद चिजहरू राख्यो भन्ने एउटा व्याख्या हुने गर्दछ। तर वास्तवमा त्यस्ता शङ्कास्पद चिजहरूको कुनै अर्थ छैन, त्यसले कुनै घटना घटाउन सक्ने पनि होइन, खालि त्यो एउटा जनतामा भयत्रास सिर्जना गर्नको लागि हो। तर जनताले यसलाई बुझ्नुपर्छ कि यो खालि भयत्रास सिर्जना गर्न मात्रै यस्ता वस्तुहरू राखिएका हुन् भन्ने कुरालाई बुझ्नु जरुरी छ। जस्तो जति घटना भयो काठमाडौँमा देखि लिएर देशका विभिन्न ठाउँहरूमा जति सूचना खबरहरू आए, यसले यो पाटोबाट हेर्दाखेरि चाहिँ नेपालको यो जुन अनुसन्धान गुप्तचर विभाग छ, यसमाथि पनि मानिसहरूले प्रश्न उठाएका छन्, सुरक्षाविदहरूले प्रश्न उठाएका छन्, यसमा के भन्नुहुन्छ? यो कमजोरी हो, गुप्तचरहरूको असफलता हो भनेर भनेका छन्। होइन, घटना घटिसकेपछि राजधानीभित्र घटना घट्यो, विस्फोटक पदार्थहरू त भित्रियो नि भन्ने अर्थले हेर्दाखेर हामीलाई त्यो सूचनाको ल्याप्सेस भएको भन्ने कुरालाई होइन भनेर नकार्न सकिँदैन। यद्यपि घटना रोक्ने क्रममा घटनै हुन नपाओस् भन्ने ढङ्गले प्रहरीले जुन ढङ्गले पुलिस शक्ति परिचालन गरेको थियो, प्रहरी शक्ति परिचालन गरेको थियो, जुन योजनाबद्ध ढङ्गले प्रहरी परिचालन गरेको थियो, त्यो परिचालन, त्यो खटाइ, त्यो निगरानी, त्यो सूचना सङ्कलनकै कारणले गर्दाखेर फेरि जसले घटना घटाउँछु भनेर सोचेका थिए तिनीहरूले घटना घटाउन पाएनन् नि त, घटनामा त आफै परे नि त। त्यसले गर्दाखेर हामीले एक पाटोबाट हामीले त्यो बनाउने, त्यो भित्याउने, रोक्नुपर्ने सम्मको सूचना हामीसँग हुनु पर्थ्यो भन्ने जनताको अपेक्षा हुनु सही हो, राज्य संयन्त्रसँग जनताको अपेक्षा हुनु नै पर्छ। तर त्यो चिज बनाएर पनि, त्यो विस्फोटक पदार्थहरू ल्याएर एउटा प्रेसर कुकर बमहरू बनाएर पनि फेरि आम नागरिकलाई क्षति पुर्याउने गरेर बाहिर ल्याउन त सकेनन् नि, त्यो त हाम्रो फेरि त्यो पाटोबाट हामीले सफलता प्राप्त गरेकै हौ नि त। जस्तो जो मानिसहरू त्यो घटनामा परे, जो त्यो विस्फोटक ल्याएर विस्फोट गराउन चाहन्थे, ती मानिसहरूले जस्तो बनाउँदै गरेका अवस्थामा त्यो भएको पाइयो कि उनीहरू कुन अवस्थामा त्यसरी विस्फोटमा परे सर, यसलाई कसरी अनुसन्धान गर्नुभयो? अब त्यो कस्तो छ भने, यो घटना नघटेसम्म त्यो गोप्यमा थियो, हजुर, गोप्यमा थियो, कसैलाई जानकारी थिएन। जब घटना घटिसक्यो त्यसपछि त एक किसिमले त्यो त्यहाँ रहेको सूचनाहरू सबै नै जिरोमा पुगिहाल्यो, हजुर, र जो घाइते छन् अहिले उनीहरू पनि त्यो भन्न सक्ने अवस्थामा छैनन् अथवा भनिराखेको छैनन्। त्यसैले बनाउने क्रममै भयो वा बनाइसकेर राखेको वस्तु मिसह्यान्डलिङको कारणले भयो भन्ने कुरा चाहिँ अनुसन्धानकै विषय छ। जस्तो जति मानिसहरूको मृत्यु भयो यो घटनामा, विस्फोटमा परेर मरे,
ती मानिसहरुको पहिचान खुलिसकेको हो सर अहिलेसम्म कुकु परे अलिकति बताइ अहिलेसम्म चार जना व्यक्तिहरु यो घटनामा परेको देखिन्छ त्यसमा प्रज्वल साई बजाङ घरबै कलंकी बस्ने वर्ष 26 को उनी अनामनगर घटनास्थलमै उनको अन द स्पोट मृत्यु भएको थियो त्यस्तै अहिले पछाडी उपचार क्रममा मृत्यु भएका र नाम खुलेकामा बिबुराम बिक भन्ने दिपेन बिक कालीकोटका देखि भन्ने खुलेको छ त्यस्तै निरन्तर मल्ल भन्ने नामसम्म खुलेको छ ठेगाना खुलेको छैन र अर्को गुकुल राणा मगर वर्ष 23 वर्ष 32 33 को दाङको भन्ने खुलेको छ जस्तो अहिले घाइतेहरुको अवस्था चाहिँ कस्तो छ घाइतेहरु अहिले सामान्य आउट अफ डेन्जर छन् र उपचार क्रममा नै रहेको छन् अहिले जम्मा 7 जना घाइतेहरुमा 6 जनाको नाम ठेगाना खुलिसकेको छ र 1 जनाको खुल्न सकेको छैन जस्तो अब घाइतेहरुको त उपचार भइराखेको छ कहाँ कहाँ उपचार भइराखेको छ काठमाडौँ भित्रै भइराखेको छ कि बाहिर पनि लग्यो कि ती घाइतेहरुको उपचार कसरी भइराखेको छ सर अहिले घाइतेहरुको उपचार चाहिँ हाम्रो वीर अस्पतालमै भइराखेको छ एक जनाको उपचार चाहिँ यो शहीद मेमोरियल अस्पताल कलंकीमा भएको छ अन्यको उपचार वीर अस्पतालमै भइराखेको छ जस्तो यो पिछाडी धेरै शंकास्पद मानिसहरू यसमा संलग्न भएका आशंका गरिएका मानिसहरू कति विप्लव माओवादीसँग सम्बन्धित रहेका मानिसहरूलाई पक्राउ गरियो भन्ने कुराहरू पनि आएको छ अहिलेसम्म देशभरि कति मानिसहरू पक्राउ परे त्यसमा उपत्यकामा कति पक्राउ परेका छन् हिजो र आजको दुई दिनको हिजो यो घटना घटिसकेपछि उपत्यका भित्र मात्रै 11 जना पक्राउ परेका छन् काठमाडौँबाट 7 जना र ललितपुरबाट 4 जना 11 जना पक्राउ परेका छन् र बाहिर झापामा 1 जना रुकुममा 1 जना र सुर्खेतमा 2 जना र जम्मा 15 जना पक्राउ परेको छ र यसमा पक्राउ परेकाहरू विप्लव समूहमै आबद्ध छन् छैनन् भन्ने कुरा यकिन गर्न नै बाँकी छ खास गरेर ललितपुरमा पक्राउ परेको 4 जनाको यकिन गर्नुपर्ने छ भन्ने सूचना हामीलाई प्राप्त भएको छ जस्तो यो जति घटनाहरू भयो यस पछाडि लगत्तै गृहमन्त्रीले सुरक्षा समितिको बैठक पनि राख्नुभयो त्यो बैठक पछाडि प्रहरीलाई कस्तो सर्कुलर भएको छ सरहरूलाई अब यो घटनालाई गम्भीर रूपमा लिएको छौँ हामीले हजुर किनभने घटना घट्न नपाए पनि घटाउन नपाए पनि यदि घटाउन पाएको भए यसले ठुलो क्षति गर्थ्यो भन्ने हामीले पनि अनुमान गरेका थियौँ छौँ त्यसले गर्दाखेरि अब यस्ता किसिमका घटनाहरू हुन सक्छन् र यस्तो किसिमको घटना रोक्नलाई प्रहरीले आफ्नो प्रहरी परिचालन हाम्रो सूचना संयन्त्रको डेभलपमेन्ट र योजना नयाँ किसिमको अब यो घटनालाई आधार बनाएर नयाँ किसिमको योजनाहरूको तयारीका साथ काम गर्नलाई हामीलाई निर्देशन भइसकेको छ र अहिले हामीले हाम्रो साधन स्रोत र प्रहरी जनशक्तिलाई अधिकतम रूपमा परिचालन गरेका छौँ र प्रयोग गरेका छौँ जतिखेरदेखि विप्लव माओवादी यो नेकपालाई प्रतिबन्ध लगाइयो त्यहाँदेखि यता कति कार्यकर्ताहरू अहिलेसम्म पक्राउ परे कति छुटे या कति जेलमा छन् या कति अनुसन्धानको क्रममा छन् सरले केही त्यस्तो तथ्याङ्क छ भने बताइदिनु होइन हामीले यो फागुन 29 गतेदेखि प्रतिबन्ध लगाएको फागुन 29 गतेदेखि प्रतिबन्धपछि हामीले जम्मा 418 जना विप्लव कार्यकर्ताहरू पक्राउ परेको हाम्रो अभिलेखबाट देखिन्छ त्यसमा 418मा हामीले सोधपुछपछि नै 36 जनालाई छोडिसकेका थियौँ र अहिले 114 जना अनुसन्धानको क्रममा छन् भने 54 जना पूर्वपश्चिममा गइसकेका छन् जस्तो हिजोको घटनामा जति मानिसहरूको मृत्यु भयो ती मानिसहरू को थिए कोसँग आबद्ध थिए ती कार्यकर्ता थिए कि सर्वसाधारण थिए कि भन्ने पनि मानिसहरूलाई चासो छ ती मृतकहरूबारे अलिकति बताइदिनु न तिनको ब्याकग्राउन्डबारे के थिए तिनीहरू अहिलेसम्म खुलिएको अहिलेसम्म हामीलाई प्राप्त भएको सूचना अनुसार यो हिजोको घटनामा मृत्यु हुने 4 जना विप्लव समूहसँग आबद्ध रहेको र विद्यार्थी नेतादेखि कार्यकर्ता समेत भएर काम गरिरहेका व्यक्तिहरू हुन् भन्ने पुष्टि हुन आएको छ जस्तो अब अरू पनि यस्ता घटनाहरू घट्न सक्छन् मानिसहरूलाई यो आशंका छ अब आगामी दिनमा यसलाई अझ दरिलो गरी नियन्त्रण गर्ने अर्थात् यसलाई रोकथाम गर्ने या यसलाई चाहिँ अगाडि शान्ति सुरक्षा मजबुत छ भन्ने प्रत्याभूति दिलाउनका निम्ति प्रभावकारी कार्यक्रम अब प्रहरीले के गर्छ अब यो घटनालाई हेरेर आम नागरिकले आफ्नो दृष्टिकोण बढाउने भन्दा पनि के विश्वास गर्नु पऱ्यो भने घटनालाई हेरेर अब प्रहरीले अझै प्रभावकारी सुरक्षा योजनाहरू ल्याउँछ र आफ्नो साधन र स्रोतको
अधिकतम प्रयोग गर्छ र भावी दिनमा कुनै पनि किसिमको अप्रिय घटना हुन नदिन सबै प्रकारको हाम्रो साधन स्रोतको प्रयोग गरेर काम गर्छ भन्ने एउटा विश्वास गर्नु पर्यो नम्बर एक. नम्बर दुई, अब यस्तो किसिमको घटना कसरी रोक्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ. कसरी रोक्ने भन्दाखेरि हाम्रो प्रहरी अब कम्युनिटीमा छिरेर कम्युनिटीमा कम्युनिटीसँगै मिलेर त्यहीँबाट सूचना लिने प्रयास गर्छ र कम्युनिटीसँग आग्रह गर्छ, नागरिक समाजसँग अनुरोध गर्छ कि जे घटना हुन्छ नागरिक समाजमा हुन्छ, नागरिकको घरमा हुन्छ, त्यसै त्यहाँ हुने सम्भाव्य घटनाको सम्बन्धमा अथवा शङ्का कुनै विषयवस्तुमा शङ्का छ भने त्यस विषयमा प्रहरीलाई समयमै जानकारी दिन अनुरोध गर्दछ. र हामी प्रहरी र नागरिक एकैसाथ हामीसँगै अपराध नियन्त्रण र रोकथामको लागि सँगै हिँड्नुपर्ने आजको आवश्यकता छ, किनभने सुरक्षा साझा विषय हो र यो साझा विषयमा दुवै पक्षबाट यसलाई सहकार्यको हिसाबले काम गर्न सक्यौँ भने हामीसँग भएको साधन स्रोतले पनि अधिकतम उपलब्धि दिन सक्छ र नागरिकको सुरक्षा पनि त्यसले पनि गति लिन्छ भन्ने हिसाबले हामीले सहकार्य गर्नलाई नागरिकहरूलाई पनि अनुरोध गरेका छौँ. यसको लागि हामीले त अब कार्तिक महिनादेखि नै एउटा समुदाय प्रहरी साझेदारी कार्यक्रम पनि ल्याएका छौँ र यो कार्यक्रम पनि अहिले हामीले विस्तार गरिराखेको छौँ. यही कार्यक्रमको सन्दर्भमा यही कार्यक्रमको परिवेशमा हामीले अहिले नागरिक समाजलाई साथै लिएर हिँड्न सक्यौँ भने हामीलाई अपराध नियन्त्रणमा बढी सपोर्ट बढी उपलब्धि हुन्छ भन्ने हामीले पनि विश्वास लिएका छौँ. जस्तो सर, यो सँगसँगै विस्फोटका कुराहरू त भइहाले, सँगसँगै आगजनी तोडफोडहरू पनि भएका छन् होइन, यसको केही तथ्याङ्क छ सर, कति ठाउँमा के भयो? त्यस्तो ठुलो आगजनी तोडफोड आज छैन. जम्मा तिनवटा जिल्लामा हामीले अहिलेसम्म चारवटा गाडीहरूमा आगजनी भएको तथ्याङ्क फेला पारेका छौँ. जस्तो रामेछापमा एउटा ट्रकको, त्यस्तै मकनपुरमा दुईवटा ट्रकको र सुर्खेतमा एउटा बसमा आगजनी गरेको भन्ने हामीलाई प्राप्त भएको छ. त्योभन्दा बढी अन्य मुलुकभर कुनै पनि अप्रिय किसिमका घटनाहरू छैनन्. धन्यवाद सर, यहाँले जानकारी दिनुभयो. धन्यवाद.